सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आज हामी पढ्न गइराखेका छौँ बीबीएस फर्स्ट इयर माइक्रो इकोनोमिक्स अन्तर्गत रहेर युनिट 3 जस अन्तर्गत रहेको छ इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई र विशेष गरेर आज यो क्लास पार्ट 1 क्लास हो र आजैदेखि स्टार्ट भइराखेको छ है। अब यसमा हामीलाई इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई छ युनिट 3 मा है त। यहाँबाट एक्जाममा हामीलाई एकदमै महत्त्वपूर्ण है त न्युमेरिकलको लागि एकदमै महत्त्वपूर्ण च्याप्टर रहेको छ। यसबाट हामीलाई 15 मार्क्सको न्युमेरिकल प्रोब्लम सोध्ने गरेको पाइन्छ भने एउटा 2 मार्क्सको पनि सोध्छ, 15 + 2 गरेर पनि सोध्न सक्छ, कहिलेकाहीँ 10 + 2 गरेर पनि सोध्न सक्छ। म्याक्सिमम यहाँबाट 15 मार्क्सको न्युमेरिकल हामीलाई एक्जाममा आउने गरेको पाइन्छ है। ल इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई मैले यहाँनिर लेखेको छु इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई भनेर लेखेको छु। नेपालीमा माग र पूर्तिको लोच भन्छन् है। अब यसमा हामीलाई 2-4वटा फर्मुलाहरू छ, बाँकी त केही पनि छैन। यो 15 मार्क्स त उत्तिकै दिएको जस्तो हो हामीलाई है त। 2-4वटा फर्मुलाहरू बुझ्ने, फर्मुलाहरू याद गर्ने र बाँकी फर्मुलामा मानहरू राख्ने आउने त्यस्तो केही छैन यो है। एकदमै सजिलो छ। अब यसमा हामीलाई धेरैजनालाई प्रब्लम के हुन्छ भने फर्मुला कसरी याद गर्ने है। फर्मुला धेरै छ, धेरै त छैन, त्यही पनि फर्मुला बिर्सिन्छ भन्ने हुन्छ। जस्तै मैले यहाँ लेखेको छु है, मागको मूल्य लोच र पूर्तिको मूल्य लोच भन्ने हुन्छ है। मैले यहाँ सुरुमा प्राइस इलास्टिसिटी अफ डिमान्ड लेखेको छु है, मागको मूल्य लोच लेखेको छु, अनि इन्कम इलास्टिसिटी अफ डिमान्ड लेखेको छु, मागको आय लोच लेखेको छु। त्यस्तै क्रस इलास्टिसिटी अफ डिमान्ड लेखेको छु, मागको छड्के लोच लेखेको छु है त, छड्के लोच लेखेको छु। अब यो 3वटाबाटै हामीलाई एक्जाममा सोध्छ है। हुन त हामीलाई प्राइस इलास्टिसिटी अफ सप्लाई पनि सोध्छ, हामीले यहाँ डिमान्ड मात्रै लेखेका छौँ। यो 3वटा फर्मुला बुझ्यौँ भने त्यो फर्मुला आफै बन्छ है। ल आज हामी विशेष गरेर फर्स्टमा फर्मुलाहरू बुझ्ने कोसिस गर्छौँ। यानि हामीले फर्मुला नै बुझेका छैनौँ भने हिसाब गर्न सक्दैनौँ र फर्मुला हामीलाई याद छैन भने पनि हिसाब गर्न हामीलाई एकदमै कठिनाइ आउने गरेको पाइन्छ है। जस्तै अब हामीलाई यहाँनिर मैले सुरुमा के लेखेको छु भने 3वटा कुरा है। के सम्झिने? 3वटा कुरा सम्झिने। माग अन्तर्गत मागको मूल्य लोच, मागको आय लोच, मागको छड्के लोच, 3वटा कुरा सम्झिने। अनि मूल्य लोचका पनि 2टा फर्मुला, आय लोच इन्कम इलास्टिसिटी अफ डिमान्डको पनि 2टा फर्मुला र छड्के लोच क्रस इलास्टिसिटी अफ डिमान्डको पनि 2टा फर्मुला, 2टा मेथड है त। 2टा मेथड हुन त मेथड त यहाँनिर पोइन्ट मेथड पनि हुन्छ, नहुने होइन, तर इम्पोर्टेन्ट यो नै हो। सुरुमा हामी यो नै बुझ्छौँ र हिसाब गर्ने बेला जे आउँछ हामी गर्दै जानेछौँ है। ल अब मैले भने प्राइस इलास्टिसिटी अफ डिमान्ड अन्तर्गत पनि 2टा फर्मुला, एउटा यो फर्मुला छ, एउटा यो छ, 2टा मेथड है त। यहाँनिर मेथड के छ? एउटा पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथड छ, यो भनेको प्रतिशत अथवा अनुपातिक विधि भन्छ नेपालीमा। अनि एभरेज अथवा एआरसी मेथड, आग मेथड भनेको यो भनेको के हो? औसत अथवा वृत्तखण्ड विधि भन्छ नेपालीमा है। अब यो मागको मूल्य लोच प्राइस इलास्टिसिटी अफ डिमान्ड यो सुरुमा बुझौँ है। सुरुमा एकदम बुझ्दाखेरि अनि मात्रै हिसाब गर्न सकिन्छ। यो अहिलेको यही क्लासमा तपाईँहरूलाई याद गराइहाल्छु है। ल प्राइस इलास्टिसिटी अफ डिमान्ड, इन्कम इलास्टिसिटी अफ डिमान्ड र क्रस इलास्टिसिटी अफ डिमान्ड भनेपछि प्राइस इलास्टिसिटी अफ डिमान्ड अन्तर्गत पनि 2टा सेम पर्सेन्टेज प्रोपोर्सनेट मेथड अथवा एभरेज एआरसी मेथड। यहाँ पनि त्यही 2टा, यहाँ पनि त्यही 2टा। अब यो फर्मुलालाई कसरी याद गर्ने? हामीले याद गरेर त बिर्सिन पनि त सक्छ नि है। अलिकति हामीले यसमा केही ट्रिक लगाउँछौँ है। नत्र याद मात्रै गऱ्यो भने त अहिलेलाई भोलिसम्मलाई याद हुन्छ होला, नत्र त हाम्रो इक्जामसम्म त गाह्रो पनि हुन्छ नि त याद हुनलाई है, बिर्सिन सक्ने सम्भावना पनि हुन्छ। त्योभन्दा हामीले ट्रिक लगाएर याद गऱ्यौँ भने कहिल्यै पनि बिर्सिँदैनौँ है। ल अब यहाँ मैले केही कुराहरू लेख्छु है। सुरुमा हामी फर्मुलाकै डिस्कसन गर्छौँ है, फर्मुला डिस्कसन गर्छौँ, त्यसपछि मात्रै हामी हिसाबतिर जान्छौँ है त। मैले के भने यहाँनिर प्राइस इलास्टिसिटी अफ डिमान्ड है। प्राइस इलास्टिसिटी अफ डिमान्ड अन्तर्गत पनि 2टा फर्मुला हुन्छ है। त्यस्तै इन्कम इलास्टिसिटी अफ डिमान्डमा पनि 2टा फर्मुला हुन्छ। त्यस्तै क्रस इलास्टिसिटी अफ डिमान्डमा पनि 2टा फर्मुला हुन्छ है। अब यसमा हामीले के बुझ्न सक्छौँ भने है, प्राइस इलास्टिसिटी अफ डिमान्डलाई हामीले इपी भनेर लेख्ने, इपी भनेर बुझ्ने है। मैले फर्मुलाको टेक्निक सिकाइरहेको छु है त। त्यस्तै मैले यहाँनिर केही स्पेस छोडेर इन्कम इलास्टिसिटी अफ डिमान्ड लेख्छु है। इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेर लेखेको छु है त। इन्कम इलास्टिसिटी अफ डिमान्डलाई है, यसलाई केले जनाउने? इवाईले जनाउने है, यो बुझ्नु पर्यो। त्यसपछि यतापट्टि मैले क्रस इलास्टिसिटी अफ डिमान्ड लेख्छु है। क्रस इलास्टिसिटी अफ डिमान्ड भनेर लेखेको छु। ल यसलाई हामीले केले जनाउँछौँ रे? इएक्सवाई। अब यो अहिले हामीले यसको मिनिङ बुझिरहेको छैनौँ है त। मिनिङ मैले बुझाइरहेको छैन,
खालि हामीले जस्ट फर्मुलाहरू केही पनि मिनिङ नबुझिकनै हामीले फर्मुला याद गर्न सिकिरहेको छौँ टेक्निकबाट है। ल मैले के भने प्राइस इलास्टिसिटी अफ डिमान्डलाई इपीले जनाउँछौँ, इन्कम इलास्टिसिटी अफ डिमान्डलाई इवाईले जनाउँछौँ र क्रस इलास्टिसिटी अफ डिमान्डलाई इएक्सवाईले जनाउँछौँ। सुरुमा यति बुझ्नु पऱ्यो है। अब यो बुझ्नु पऱ्यो भने यसमै मैले किन यति धेरै भने भन्दाखेरि अब यसको पनि एउटा मेथड हुन्छ, यसको पनि दुईवटा मेथड हुन्छ हो, सबैका हुन्छन्। एउटा मेथड भनेको पर्सेन्टेज मेथड अथवा पर्सेन्टेज अथवा प्रोपोर्सनेट पनि भन्छ, प्रतिशत अनुपातिक विधि। एउटा एभरेज औसत अथवा एआरसी भनेर वृत्तखण्ड विधि भन्छ। नेपालीमा त इक्जाममा आउँदैन, हामीले इङ्ग्लिसमै बुझ्नुपर्छ। एभरेज मेथड एउटा पर्सेन्टेज एउटा एभरेज भनेर बुझौँ। पर्सेन्टेज र प्रोपोर्सनेट एउटै हो, एभरेज र एआरसी भन्नु एउटै हो है। अब यो इपी बराबर हामीलाई यसको पहिलो फर्मुला लेख्दैछु है त म। इपी बराबर छ भने हामीले के लेख्छौँ भने कहिले पनि प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला हाम्रो माइनसबाट हुन्छ है त, माइनस हुन्छ, यो माइनस हुन्छ भने अब यसको फर्मुला हामीले कसरी याद गर्ने भने सुरुमा है जस्तै हामीले डेल्टा भनेर लेख्छौँ है, अगाडि पनि डेल्टा। यो डेल्टा भनेको चेन्ज भनेको यसको बारेमा मैले टोटल्ली बुझाउँछु, जस्ट अहिले फर्मुलाहरू टेक्निकबाट याद गरौँ है। यहाँनिर के छ, पी छ नि, यो पी तल आउँछ भने माथि क्यू हुन्छ, भयो त भयो नि। यो पी छ, पी तल आउँछ। जस्तै यो पनि हामी अहिले कसको फर्मुला लेख्दैछौँ, प्राइस इलास्टिसिटी अफ डिमान्ड है, इपीको। भने यहाँनिर पनि इपी बराबर के हुन्छ, माइनस है, भने अपनमा पी हुन्छ भनेर हामीले याद भयो भने माथि के हुन्छ त, डेल्टा क्यू हुन्छ, याद भयो नि होइन र। इपी भनेपछि अपनमा पी हुन्छ, माथि चाहिँ के भयो त, क्यू भयो। यो मेथड चाहिँ पर्सेन्टेज मेथड है, यो चाहिँ एभरेज मेथड है त। अब यहाँनिर के हुन्छ, इन्टु, अनि यो पी माथि लेख्छौँ हामी, यो क्यू तल लेख्छौँ। यो पी उता जान्छ, यो क्यू तल जान्छ। अब यता पनि सेम हो, तर एभरेज मेथडमा यो सेम हो पहिलो पाटो चाहिँ, तर अर्को पाटो के हुन्छ भने जान त पी माथि नै जाने हो, यो क्यू तल नै आउँछ यो माथि नै जान्छ, यो क्यू तल नै आउँछ है। तर P1 प्लस P2 लेख्छौँ, Q1 प्लस Q2 लेख्छौँ है, यति फरक हो। याद भयो होला नि होइन र, कति सजिलो छ, याद गर्नै पर्दैन हामीले यसरी टेक्निकबाट गयौँ भने है। इपी पी भनेको छ पी तल क्यू माथि, पी भनेको छ पी तल, जे भने यो इपी प्राइस इलास्टिसिटी अफ डिमान्डलाई इपीले लेख्छौँ। इपी भनेपछि पी तल हुन्छ भने डेल्टा पी तल हुन्छ, पी तल भयो भने माथि क्यू होला है, भयो भने। अब यो पर्सेन्टेज मेथड, यो एभरेज मेथड है त। पर्सेन्टेज मेथडमा पछाडिको पाटोमा एउटै हुन्छ भने एभरेज मेथडमा हाम्रो के हुन्छ त, यो अपनमा हो है त, यो अपनमा हो। एभरेज मेथडमा के हुन्छ त, पछाडि दुईवटा पाटो हुन्छ भने यो पी उता गयो, यो क्यू यता आयो, त्यसै गरेर यो पी पनि उता नै गयो, यो क्यू पनि यता नै आएको। तर एभरेज मेथड भएपछि P1 प्लस P2 र Q1 प्लस Q2 हुन्छ। अब यही टेक्निकबाट हामीले यो पनि बनाउँ न ल है। इवाई भनेको छु मैले, इन्कम इलास्टिसिटी अफ डिमान्डलाई इवाई भनेर लेख्ने है, इवाई भनेर लेख्छौँ एक नम्बरमा, इवाई भनेर लेख्छौँ भने अब यसको हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्डमा मात्रै माइनसमा हुन्छ फर्मुला है, अरूमा माइनसमा हुँदैन। ल अब इवाई छ भने अपनमा के रे, यो डेल्टा त अगाडिको पाटो भइहाल्छ हो, इवाई अपनमा वाई, माथि के क्यू, भएन त फर्मुला, बनेन त, हेर्नु त, अपनमा वाई छ, वाई माथि के हुन्छ त, क्यू नै हुन्छ। अब इन्टु यो वाई माथि हुन्छ, यो क्यू तल हुन्छ, बन्यो। यो एभरेज मेथड। त्यस्तै दोस्रो नम्बरमा इवाई बराबर हामी यो पर्सेन्टेज मेथड है। अब एभरेज मेथड पनि हेरौँ न त। इवाई छ भने हाम्रो वाई तल हुन्छ, वाई तल भयो भने क्यू माथि हुन्छ, इन्टु यो वाई यता आउँछ भनेपछि यो क्यू तल जान्छ, यो र यो सेम हुन्छ, तर यहाँनिर बाँकी सेम हुन्छ। यहाँनिर Y1 प्लस Y2 लेख्छौँ, यहाँनिर Q1 प्लस Q2 लेख्छौँ। कति सजिलो, याद आफै भइहाल्यो है। त्यसै गरेर है त, त्यसै गरेर अब क्रस इलास्टिसिटी अफ डिमान्डको फर्मुला पनि यसरी बनाउँ न ल। हाम्रो एक नम्बरमा मेथड जुन मैले 1 र 2 लेख्दैछु नि, 1 भनेको पर्सेन्टेज मेथड, 2 भनेको एभरेज मेथड। 1 भनेको पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथड, 2 भनेको एभरेज अथवा एआरसी मेथड है। मैले त्यो हेडिङ त लेखेन, तर त्यो मैले भनिरहेको छु। अब इएक्सवाई है, यो अलि भएन, इएक्सवाईको फर्मुलामा के हुन्छ भन्यो भने यो इएक्सवाईको फर्मुलामा चाहिँ यो एक्सवाई जे छ तल त्यसरी चाहिँ नसम्झिने है। इएक्सवाई छ भने अपनमा यो अलिकति यो चाहिँ याद गरौँ है, अपनमा पिवाई हुन्छ, माथि चाहिँ डेल्टा क्युएक्स हुन्छ। माथि त क्यू नै हुन्छ, तल पी हुन्छ यसको, क्युएक्स बाई पिवाई। यो चाहिँ यति अलिकति हामीले थाहा पाइहाल्नुपर्छ है। यो इएक्सवाई लेख्छौँ, क्रस भएर दुईवटा वस्तु एक्स र वाई लेखेको, त्यो किन भन्ने कुरा त मैले बुझाइ नै हाल्छु, हिसाब हामी अगाडि बढ्ने बेला बुझि नै हाल्छौँ है। फेरि अहिले नै मिनिङहरू भनेन, उत्तिकै भन्यो भनेर नसोच्ने है। अहिले हामी जस्ट फर्मुला याद मात्रै गर्ने, जे होस् हामीले टेक्निक लाएर।
EXY को लागि हामीले अगाडिको पार्ट याद गर्नु पर्यो है। 2 नम्बरमा पनि हाम्रो EXY बराबर के हुन्छ डेल्टा QX बाई डेल्टा PY नै हुन्छ। यो त याद गर्नु पर्यो। अब यो याद भयो भने यो PY उता जान्छ, यो QX यता आउँछ है। अब यो के हुन्छ PY उता जान्छ, यहाँ पनि QX तल आउँछ भने PY उता गयो भने PY1 प्लस PY2 हुन्छ, QX1 प्लस QX2 हुन्छ। यो 1 प्लस 2 1 प्लस 2 कसमा हुन्छ भने एभरेजवाला फर्मुलामा है। एभरेजवाला फर्मुलामा के हुन्छ त यो 1 प्लस 2 भनेर जान्छ है। कति सजिलो छ। यसलाई यति यो याद गरौँ डेल्टा QX बाई डेल्टा PY भनेर QX PY है। QX PY यति याद गरे त बनिहाल्यो नि। डेल्टा QX बाई डेल्टा PY छ भने PY उता गयो छड्केमा, QX यता आयो। त्यसै गरी यो पनि PY उता नै गएको हो तर PY1 प्लस PY2 लेख्ने। यो पनि QX यता नै आएको हो तर हामीले QX1 प्लस QX2 भनेर लेख्ने। किनभने एभरेज यो दोस्रो नम्बरको एभरेजको फर्मुला हो नि 1 र 2 छँदैछ। यहाँ पनि एभरेजको फर्मुला 1 र 2 छ, यहाँ पनि हाम्रो एभरेजको फर्मुला 1 र 2 छ। कति सजिलो छ है। यो दुईटा त कति सजिलो। अब त याद भइसक्यो। P छ भने अपनमा P माथि चाहिँ Q, Y छ अपनमा Y माथि चाहिँ Q। यति थाहा पायो भने त बाँकी त बनिहाल्यो नि। हो यस्तै तरिकाले मैले यहाँनिर लेखेर राखेको छु। सुरुमा हामीलाई फर्मुलाहरू अलिकति याद भएको हुनसक्छ है, याद भयो होला। अब हेरौँ है पर्सेन्टेज प्रोपोर्सनेट मैले भने नि प्राइस इलास्टिसिटी अफ डिमान्ड, इन्कम इलास्टिसिटी अफ डिमान्ड र त्यसै गरेर क्रस इलास्टिसिटी अफ डिमान्डमा हाम्रो सबैमा मेथड यो सेम छ। दुईटा मेथड छन्, पर्सेन्टेज प्रोपोर्सनेट मेथड अथवा एभरेज ARC मेथड भनेर दुईटा मेथड छन्। हो यो एभरेज ARC मेथडमा पछाडिको पाटोमा दुईटा कुरा हुन्छ, 1 र 2 भनेर गर्छौँ है। अब यो कहिल्यै पनि यो प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुलामा हामीले माइनस लेख्छौँ है। अगाडि माइनस हुन्छ, यो माइनस हुन्छ। अब बाँकी त्यही हो। अब हामीले यो P छ नि डेल्टा त डेल्टा भइहाल्छ, अगाडिकोमा सबैमा डेल्टा छ, जता पनि यसमा पनि यो सबैमा डेल्टा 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 नै छ। यो भनेको चेन्ज भनेको हो, यो हामी बुझ्ने नै छौँ है। यो छ भने अब यसमा हेरौँ त P छ भने P तल भयो भने Q माथि हुन्छ। भने यो यति थाहा पायौँ भने P छ भने P तल हुन्छ रे, P तल भयो भने Q माथि हुन्छ। यति हामीले इक्जाममा थाहा पायौँ भने सम्झिन सक्यौँ भने कसरी रे P छ P तल हुन्छ अनि P तल भयो भने Q माथि हुन्छ। यति सम्झिन सक्यौँ भने अनि यो P यता जान्छ यो Q यता आउँछ होइन र। अब यहाँ पनि पहिलो पाटो त्यही हो, पहिलो पाटो जसमा पनि त्यही हो, यो पर्सेन्टेजको होस् एभरेजको होस्। P छ भने P तल Q माथि, तर डेल्टा भइ नै हाल्छ अगाडि हो भने यो P को पाटो यता जान्छ, Q को पाटो यता आउँछ। मतलब अब एभरेज मेथड छ भने यहाँनिर 1 प्लस 2 भनेर दुईटा लेख्ने, P यता जान्छ रे। अब एभरेज मेथड छ भने P1 प्लस P2 लेख्ने अनि Q1 प्लस Q2 लेख्ने। तर पर्सेन्टेज मेथड मात्रै अथवा प्रोपोर्सनेट मेथड भनेको छ भने P र Q मात्रै लेख्ने है। यति बुझे त भइहाल्यो। अब त्यसै गरी यसको पनि फेरि मैले भन्दैछु है, तपाईँले बुझिसक्नु भएको छ भने भिडियोलाई बढाएर अगाडि हेर्नु होला है। ल Y छ नि यो Y अपनमा गयो है, Y अपनमा गयो, अपनमा Y गयो भने माथि चाहिँ Q नै हुन्छ। प्राइस इलास्टिसिटी अफ डिमान्ड होस्, यो प्राइस इलास्टिसिटी अफ डिमान्ड र इन्कम इलास्टिसिटी अफ डिमान्डको चाहिँ हामीले यसरी नै बुझौँ। क्रसको चाहिँ अगाडिको क्रस इलास्टिसिटी अफ डिमान्डको चाहिँ हामीले अगाडिको पाटो चाहिँ थोरै याद गरौँ। अब EY छ Y तल Q माथि भने यो Y यता गयो Q यता गयो। यहाँ पनि पहिलो पाटो सेम, Y छ Y तल भने Q माथि भयो, माथि Q नै हुने। EP छ भने P तल माथि के हुन्छ त Q नै हुन्छ। EY छ भने Y तल माथि यो X जस्तो भएछ Y हो ल, Y तल माथि के हुन्छ त कि Q नै हुन्छ भने अब यो Y यता क्रसमा जान्छ Q यता क्रसमा आउँछ। यहाँ पनि Y क्रसमा गयो Q क्रसमा आयो, तर Y1 प्लस Y2 Q1 प्लस Q2 लेख्यौँ किनभने एभरेज भएर। कति सजिलो हेर्नु त, याद अहिले नै भयो होला। अब यसको लागि फेरि EXY ले लेख्छौँ हामी, क्रस इलास्टिसिटी अफ डिमान्डलाई EXY भनेर लेख्छौँ। फेरि EXY हुन्छ भनेर यहाँनिर तलपट्टि PXY लेख्ने होइन है। यसको लागि हामीले थोरै अगाडिको पाटो याद नै गरौँ है। माथि त अब यो पनि याद गर्न सकिन्छ नि त, जुनसुकै फर्मुलाको सुरुको पार्टको पहिलो स्टेपको माथि Q नै छ। माथि Q नै छ जसको होस्। यसको पनि Q, अघि पनि त हाम्रो माथि Q छ, यसको पनि माथि Q छ। हो अब बिर्सिँदैन नि त। अब यो P तल हुन्छ कि Q माथि हुन्छ भन्ने कुरा कहिल्यै कन्फ्युजन नहुने। Q फेरि यता चाहिँ हुन्छ कि म पहिलोको भन्दैछु है, यतापट्टिको भागको भन्दैछु। EXY बराबर माथि चाहिँ के छ डेल्टा QX हुन्छ, तल चाहिँ डेल्टा PY हुन्छ। यति चाहिँ यो चाहिँ अलिकति याद नै गरौँ। अब PY हुन्छ भने PY यता गयो, QX यता आयो। त्यसै गरी यो पनि एभरेजमा यो पनि PY यता गयो QX यता आयो, तर एभरेज भएर PY1 प्लस PY2 QX1 प्लस QX2 भयो। यति सजिलो छ हामीले यो
मिलाएर पढ्न जान्यौँ भने याद गर्न एकदमै सजिलो भइ नै हाल्छ हामीलाई है। ल एकछिन अब हामी यसो रफमा गरेर है, जस्तै हामीलाई ल मानौँ क्वेसनमा है इन्कम इलास्टिसिटी अफ डिमान्ड भनिदियो भने इन्कम इलास्टिसिटी अफ डिमान्ड मानौँ हामीलाई के भनिदियो भने क्वेसनमा इन्कम इलास्टिसिटी अफ डिमान्ड भनिदिएछ। यो चाहिँ हामीलाई कुन मेथड भनिदियो रे? एभरेज मेथड भनेछ। ल एभरेज मेथड भनेछ भने के गर्ने अब यसरी सोच्ने कि इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको इवाई हो है, इवाई हो भनेपछि हामीले के गर्छौँ अपनमा वाइ आउँछ भने वाइ आयो भने माथि क्यु जान्छ हो, अनि वाइ यता आउँछ फेरि यता डेल्टा होइन ल क्यु यता आउँछ, यति लेख्थ्यौँ। तर एभरेज भनेपछि हामीले के गर्ने y1 + y2 q1 + q2 सकियो। कति सजिलो छ। अब यही फर्मुलालाई एभरेज एआरसी नभनेर पर्सेन्टेज अथवा प्रोपोर्सनेट भनेको भए के हुन्थ्यो? यो यति हुन्थ्यो नै, यति हुन्थ्यो हो। जस्तै मानौँ अब हामीलाई क्वेसनमा प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेछ, त्यहाँ चाहिँ पर्सेन्टेज मेथड भनेछ भने हामीले कसरी गर्ने? यसलाई कसरी गर्ने भने प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेछ, पर्सेन्टेज मेथड भनेछ भने प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको त इपी हो, सोच्ने के मनमा नै प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको त इपी हो। अब इपी हो भने हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला माइनसमा हुन्छ, यो नबिर्सिने। अब इपी हो भने अपनमा डेल्टा त भइ नै हाल्छ, अपनमा पी छ पी हुन्छ, माथि चाहिँ के हुन्छ? माथि चाहिँ क्यु नै हुन्छ भने इन्टु यो पी माथि हुन्छ, यो क्यु तल जान्छ। पर्सेन्टेज भनेपछि यति मात्रै, एभरेज भनेपछि दुईवटा टुक्रा मतलब p1 + p2 q1 + q2 हुन्थ्यो। कति सजिलो कति सजिलो। त्यसै गरेर अब क्रस इलास्टिक मैले उत्तिकै यो प्र्याक्टिस गराइरहेको है, याद गराइरहेको, किनभने यसमा बढी टाइम दिन जरुरत छ। फर्मुला बुझ्यो भने हिसाब त केही छैन, केही पनि छैन है। अलिकति फेरि यसमा मिस्टेक गरिदियो भने हिसाब पुरै जान्छ है, त्यो ध्यान दिनु होला। अब जस्तै हाम्रो मानौँ क्रस इलास्टिसिटी अफ डिमान्ड है, क्रस इलास्टिसिटी अफ डिमान्ड भनेर हामीलाई सोधेछ, क्रस इलास्टिसिटी अफ डिमान्ड भनेर सोधेछ। कुन मेथड भनिदियो? यसमा पनि ल मानौँ पर्सेन्टेज नै भन्यो है। ल क्रस इलास्टिसिटी अफ डिमान्ड पर्सेन्टेज मेथडबाट भन्यो भने यो हामीले कसरी गर्ने? क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको त EXY हो रे है, अनि यसको अपन माथि चाहिँ क्यु नै हुने हो जसको पनि, भनेपछि माथि क्यु एक्स हुन्छ भने माथि क्यु भयो भने तल PY हुन्छ, किनभने यो क्रसमा चाहिँ एउटा वस्तुको मूल्य र अर्को वस्तुको के अरे माग हेर्नुपर्छ के है। यो कुराहरू सबै मैले बुझाउने नै छु, यस्तो हुन्छ। यति थाहा पाउनु पर्यो यसको लागि, यो चाहिँ टेक्निकबाट सजिलै थाहा भयो, यो चाहिँ अलिकति यो अगाडिको पाटो थाहा हुनु पर्यो। अब यति थाहा भयो भने यो PY माथि जान्छ, यो QX तल आउँछ है, पर्सेन्टेज भएपछि यति मात्रै। यदि यहीँनिर हामीलाई एभरेज भनेको भए के हुन्थ्यो? PY1 + PY2 अनि QX1 + QX2 यस्तो हुन्थ्यो। कति सजिलो छ हो। यस्तो तरिकाले हामीले यसलाई ट्रिकबाट अलिकति केही न केही सम्झिने तरिकाबाट यो फर्मुलाहरूलाई याद गर्न सक्छौँ। अब हेर्ने बेला त हाम्रो एक पेज भरिएको छ, अब त सबको दिमागमा आइसक्यो होला, इपी छ पी त ल माथि क्यु कति हो कति, यो त सजिलो है, केही पनि छैन यो गाह्रो। अब यो त हामीले 5 सेकेन्डमै मनमनै सम्झिन पनि सक्छौँ। यो दुईवटा प्राइस इलास्टिसिटी अफ डिमान्ड र इन्कम इलास्टिसिटी अफ डिमान्डको लागि हाम्रो ठ्याक्कै टेक्निक अनुसार भयो, वाइ तल क्यु माथि, पीको पी तल क्यु माथि। अब एउटा कुरा है, अगाडिको पाटो थाहा पाइसक्यो भने पछाडिको पाटो थाहा भइहाल्छ नि। उल्टो पीको माथि क्यु तल, यहाँ पनि उल्टो हो, तर एभरेज भनेपछि 1 + 2 गर्छौँ हामी। तर यसको क्रस इलास्टिसिटी अफ डिमान्डको लागि हामीले के गर्ने त? यसको लागि समय यो के EXY को लागि माथि QX तल PY भनेर याद गर्ने, डेल्टा QX / डेल्टा PY। अनि यति अगाडिको पाटो थाहा पायौँ भने त PY उता QX यता, यसैलाई एभरेज मेथड भन्यो भने PY1 + PY2 QX1 + QX2 हो। अब यस्तो तरिकाले हामीले यसमा भएका फर्मुलाहरूलाई याद गर्न सक्छौँ भने अब अर्को के हुन्छ भने हामीलाई अहिले त हामीले डिमान्डको मात्रै पढ्यौँ हो, सप्लाईको पनि त हुन्छ नि। यो के हुन्छ हामीलाई सोध्छ है, प्राइस इलास्टिसिटी अफ डिमान्ड, इन्कम इलास्टिसिटी अफ डिमान्ड अथवा क्रस इलास्टिसिटी अफ डिमान्ड भनेर हामीलाई क्वेसनमा सोध्छ, जसको हामीले फर्मुला पढ्यौँ। अब एउटा कुरा के सोध्छ हामीलाई भने प्राइस इलास्टिसिटी अफ सप्लाई भनेर पनि सोध्छ है त। प्राइस इलास्टिसिटी अफ सप्लाई भन्यो भने हामीले सप्लाईलाई है त लेख्ने बेला हामीले ES भनेर लेख्छौँ, केही फरक परेन। अब जुन यो प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला छ नि, प्राइस इलास्टिसिटी अफ सप्लाईको फर्मुला पनि सेम त्यही नै हुन्छ, तर अगाडि यो साइन माइनस हुँदैन। अब आफै याद भयो, त्यो लेखिराख्नै परेन। प्राइस इलास्टिसिटी अफ सप्लाई भन्यो भने यहाँनिर हामी इपी नलेखेर ES भनेर लेख्छौँ है, ES अथवा सङ्केत त अब जे लेख्न नि मिल्छ, तर ES भनेर लेख्छौँ, अनि यो माइनस लेख्दैनौँ। यो भनेको के भयो? प्राइस इलास्टिसिटी अफ सप्लाईको फर्मुला भइहाल्यो।
है। कति गजबको छ, सबै यति बुझ्यो भने भइहाल्यो, च्याप्टर सकियो है। यो 3वटा फर्मुला याद भयो, प्लस प्लस प्राइस इलास्टिसिटी अफ सप्लाई भन्यो भने हामी यसैको माइनस हटाउँदा रहेछौँ र हामी त्यो फर्मुला बन्दो रहेछ। यस्तो तरिकाले हामीले यसलाई फर्मुलाहरू डिस्कसन गर्न सक्छौँ। अब हामी कुनै एउटा हिसाबतिर अगाडि बढ्छौँ। त्यसै गरी हामीलाई यो ओल्ड इज गोल्डको है त ओल्ड इज गोल्डको यहाँनिर हिसाबहरू हामीलाई दिएको छ, जुन डिस्क्रिप्टिभ एन्सर क्वेसनमा दिएको। सुरुमा हामीले यहाँदेखि स्टार्ट गर्छौँ है त। हुन त हामीलाई योभन्दा अगाडि यहीँबाट 2 मार्क्सको क्वेसनहरू पनि दिएको छ, यहाँबाट 2 मार्क्सको क्वेसनहरू यहाँसम्म दिएको छ। तर हामी सुरुमा यहाँदेखि अगाडि बढ्छौँ र कन्टिन्यू यहाँदेखि हामीले गर्दै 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 सबै सकाएर अनि हामी 2 मार्क्सको लास्टमा गर्छौँ। अब आजलाई चाहिँ हामी एउटा हिसाब पनि गरौँ, भर्खरै हामीले फर्मुलाहरू पनि डिस्कसन गऱ्यौँ है। ल अब यो 2077देखि कन्टिन्यू गरौँ है, कन्टिन्यू गरौँ बिचबिचबाट गर्नुभन्दा। 2077 सालमा हामीलाई के भनेको छ भने डिमान्ड फङ्सन अफ है चोकोबाइट चकलेट है, चोकोबाइट चकलेट इज क्युडी बराबर एउटा 1000 माइनस 20p दिएको छ, एन्ड सप्लाई फङ्सन अफ चोकोबाइट चकलेट क्युएस बराबर हामीलाई एउटा फङ्सन दिएको छ जुन छ 100 प्लस 4p भनेर यहाँनिर हामीलाई दिएको छ। त्यसपछि के दियो, एउटा डिमान्ड फङ्सन दियो है। यो ए नम्बरमा सोधेको छ है, ए र बी दुईवटा छ, 5-5 नम्बर गरेर 10 नम्बरमा यो 77 सालमा सोधेको रहेछ। एउटा डिमान्ड फङ्सन दिएछ, एउटा सप्लाई फङ्सन दिएछ। त्यसपछि के भन्यो, फाइन्ड इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी अफ चोकोबाइट चकलेट अल्सो इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्नुहोस् भनेको छ। त्यसपछि अल्सो कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड एन्ड इक्विलिब्रियम प्राइस भनेको छ हो। अब जुन हामीले अहिले फर्मुला पढ्यौँ यसमा खासै त्यो फर्मुला युज हुँदैन, किनभने हामीलाई यहाँनिर थोरै सोध्न त सोधेको छ प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर, तर त्यो फर्मुला हामी यहाँदेखि कन्टिन्यू यो हिसाबदेखि हामीले यिनीहरूमा सबैमा टोटल्ली फर्मुला युज हुन्छ। तर यो हिसाब चाहिँ हामीलाई जुन हामीले 2 मार्क्सको पढेको छौँ नि है, 2 मार्क्सको के अरे 2 युनिटमा है, 2 युनिटमा पढेका छौँ नि, युनिट 2मा पढेका छौँ नि हो। त्यो 2 युनिटमा छ हाम्रो के छ भने इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्ने कन्डिसनहरू हाम्रो त्यहाँ राखेको छ हिसाबहरू। यो चाहिँ त्यता र यता जोडेर मिक्स गरेर सोधेको छ जुन 2077 सालमा है हो। अब इक्विलिब्रियम अब भन्न त सोच्नुभयो होला अहिले हामीले फर्मुला त के लेख्यौँ, तर हामीलाई यहाँ इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी भनेको छ है। जे भनोस् हामी गर्दै जाउँ, त्यो फर्मुला जता हुन्छ युज गर्दै जान्छौँ। तर यो इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी चाहिँ हाम्रो युनिट 2मा छ। त्यस अन्तर्गत हिसाबहरू पनि मैले सबै युट्युबमा अपलोड गरिसकेको छु, हेर्नु भएको छैन भने त्यो भिडियोहरू पनि हेर्नु होला है। ल अब यो हिसाब हामी कन्टिन्यू गर्छौँ। अब यहाँनिर हामीलाई क्युडी बराबर दिएछ, क्युडी बराबर एउटा फङ्सन दिएछ, क्युएस बराबर दिएछ, फाइन्ड इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी भनेछ। त्यसपछि चोकोबाइट चकलेट भनेछ। त्यसपछि चाहिँ अल्सो कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेछ। यो त्यसपछिको कुरा छोडौँ है, यहाँ पछिको कुरा छोडौँ। सुरुमा के गरौँ, ए नम्बरमा क्युडी र क्युएस दिएको छ अनि हामीलाई इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी भनेको छ। सुरुमा त्यो गरौँ है। ल अब यहाँनिर मैले क्वेसन लेखेको छु 2077 क्वेसन नम्बर 12मा सोधेको छ है। यसमा के दिएको छ भने है सोलुसन भनेर लेख्छौँ हामीले। गिभनमा के दिएको छ, यो क्युडी र है यो क्युएक्स चाहिँ हामी क्युडी र क्युएस चाहिँ हामीलाई त्यहाँ क्वेसनमा दिएको छ है। के भनेको छ त्यो कमाभन्दा अगाडि हेर्ने, कमा पछिको त हामीले एकछिनमा गरि नै हाल्छौँ। सुरुमा त एक एक स्टेप गरेर गर्नु पऱ्यो नि त, एउटा एउटा स्टेप फलो गरेर गर्नु पऱ्यो। क्युडी बराबर दिएको छ, क्युएस बराबर दिएको छ है। के अनि क्यालकुलेसन अफ इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी भनेर हामीले लेख्छौँ है। अब इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी भन्यो भने हामीले जहिले पनि क्युडी बराबर क्युएस गर्छौँ, जुन हामीले युनिट 2मा पढिसकेका छौँ है। के गर्छौँ रे, इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी भन्यो भने क्युडी बराबर क्युएस गर्छौँ है। यो हामीले अहिले पढेको फर्मुलामा बाट त आएन है, नआए पनि हामीले हिसाब सुरुदेखि नै गर्छौँ, त्यो आइ नै हाल्छ। यो च्याप्टरबाट प्रायः त्यही नै हो आउने, तर यो चाहिँ 2 र 3बाट मिक्स गरेर सोधेको क्वेसन भएर है। अब जे होस् हामीले बुझ्ने हो। त्यहाँ हामीलाई फाइन्ड इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी भनेको छ, क्यालकुलेसन अफ प्राइस इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी भनेर लेख्छौँ। अब क्यालकुलेसन अफ इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी भन्यो भने यो इक्विलिब्रियम प्राइस र क्वान्टिटी कसरी निकाल्छौँ भने सुरुमा इक्विलिब्रियम प्राइस आउँछ क्या, क्युडी बराबर क्युएस गर्छौँ। अब क्युडी कति छ, 1000 माइनस 20p, 1000 माइनस 20p बराबर क्युएस कति छ, 100 प्लस 40p। अब यो बराबर गरौँ त पीको मान आउँछ, त्यो चाहिँ प्राइस हो। कसरी बराबर गर्ने, 1000 छ है त, यहाँनिर हाम्रो 1000 छ है।
1000 अब यो अङ्कलाई एक ठाउँमा लग्ने, यो पीलाई एक ठाउँमा लग्ने, यताको जुन जता लग्दा नि हुन्छ। मैले के गरेको छु 1000 को 1000 100 बराबर भन्दा यता छ, बराबर भन्दा उता गयो भने -100 भयो, बराबर 40 पी यतै छ। तर 20 पी प्लस किन भयो? यो यताको माइनस छ, उता गएर प्लस भयो। यो 100 यता प्लस छ, उता गएर माइनस भयो। यो 20 पी यता माइनस छ, उता गएर प्लस भयो। ल भने 100 बाट 1000 बाट 100 घट्यो भने 900 आउँछ, बराबर 40 र 20 गर्यो भने 60 पी हुन्छ। अब पी बराबर 900 डिभाइड बाइ 60 हुन्छ, पी बराबर हाम्रो 15 आएछ। प्राइस बराबर आरएस 15 आएछ। हो के गर्छ हामी इक्विलिब्रियम प्राइस निकाल्नको लागि डिमान्ड फङ्सन बराबर सप्लाई फङ्सन गर्छौँ। त्यसबाट हाम्रो के आउँछ त इक्विलिब्रियम प्राइस आउँछ। अब त्यसपछि जुन आएको प्राइस हुन्छ नि, यो पी बराबर जति आयो नि, यसलाई हामीले यो डिमान्ड फङ्सनमा राख्दा पनि हुन्छ, सप्लाई फङ्सनमा राख्दा नि हुन्छ। यसमा राख्दा पनि अथवा यो पीको ठाउँमा यहाँनिर 15 राख्दा पनि हुन्छ, यहाँनिर राख्दा नि हुन्छ। जुनमा राख्यो भने एउटै आउँछ, कुनै एउटामा राख्ने त्यो आएको मान चाहिँ क्वान्टिटी हुन्छ। यो प्राइस आइसक्यो। अब पुटिङ द भ्याल्यु अफ पी इन डिमान्ड फङ्सन भनेर मैले यो डिमान्ड फङ्सन हो, डिमान्ड फङ्सनमा राखेको छु है। 1000 माइनस 20 पी छ है। यहाँ मैले के गरेको छु भने 1000 माइनस 20 पी छ भने 1000 माइनस 20 पी 1000 माइनस 20 इन्टु पीको ठाउँमा चाहिँ यो 15 राखेको। यो 15 हो नि त, पीको ठाउँमा 15 भने 1000 माइनस 15 दुना 300 हुन्छ। 15 इन्टु 20 गर्यो भने 300। 1000 बाट 300 घट्यो भने 700 युनिट आयो। अब मानौँ हामीले यसमा राख्यौँ त्यही आउँछ। 100 प्लस 40 पी छ नि, 100 प्लस 40 पी छ अनि 100 प्लस 40 इन्टु पीको ठाउँमा 15 राखौँ। 100 प्लस 15 चौको 60 भनेपछि 600 भयो। 100 प्लस 600 गरेर 700 नै आयो। जुनमा राखे नि आउने एउटै नै हो। फरक आयो भने त हाम्रो गलत भइ नै हाल्यो है। त्यही दुइटै बराबर गरेर त पी आएको हो नि, त्यही भएर पो हाम्रो एउटै आउँछ है। अब हामीले दुइटै देखाउनु जरुरी छैन, यहाँनिर कुनै एउटामा राख्ने त्यो एन्सर आइहाल्छ। अब यसको एन्सर के हो? इक्विलिब्रियम प्राइस बराबर आरएस 15 एन्ड इक्विलिब्रियम क्वान्टिटी बराबर 700 युनिट्स। प्राइस बराबर प्राइसलाई हामीले यहाँनिर आरएस भनेर लेख्छौँ रुपैयाँमा। जुन यो कुनै एउटा फङ्सनमा राखेर जुन त्यो मान आयो नि, त्यसलाई हामीले के लेख्छौँ त युनिट्स भनेर लेख्छौँ। इक्विलिब्रियम प्राइस बराबर आरएस 15 एन्ड इक्विलिब्रियम क्वान्टिटी बराबर आरएस 100 युनिट्स भनेर 700 युनिट्स भनेर हामीले यसलाई यसरी लेख्न सक्छौँ है। ल अब हामीलाई त्यसपछि के भनेको छ भने है क्वेसनमा यो यसको एन्सर त भयो। हामीलाई यहाँनिर एन्सर पनि यति नै होला, 15 र 700 आएको छ, ठिक छ। त्यसपछि अल्सोबाट पढौँ त। अल्सो कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड एट इक्विलिब्रियम प्राइस भनेको छ है। अब प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने रे, कसमा रे? इक्विलिब्रियम प्राइसमा प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने है। अब भर्खरै हामीले प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला त के पढ्यौँ भने, फर्मुला भर्खरै पढ्यौँ नि त हामीले है। फर्मुला हामीले यहाँनिर के पढ्यौँ त, इपी बराबर अपनमा चाहिँ यो माइनस हुन्छ अगाडि, अपनमा चाहिँ डेल्टा पी अनि डेल्टा पी हुन्छ भने माथि डेल्टा क्यू इन्टु यो पी उता यो क्यू तल, यस्तो भयो। अब यसमा हामीलाई प्राइस इलास्टिसिटी अफ डिमान्ड मात्रै भनेको छ, कुन मेथड पनि भनेको छैन। यसमा हामीले यहाँनिर तोकेको छैन नि त। यसमा हामीले यो फर्मुला पुरै एप्लाई नगर्दा नि हुन्छ। म सर्टकट तरिका सिकाइदिन्छु। यो फर्मुला एप्लाई नगर्दा नि हुन्छ। यसको फर्मुला यहाँनिर यस्तो कन्डिसनमा हामीले अब यसको लागि डेल्टा क्यू भनेको त हामीले के गर्ने हो त, Q2 माइनस Q1 गर्ने हो है। यो त मैले सिकाउन बाँकी नै छ। यो कहाँबाट ल्याउने त? त्यो कारणले गर्दाखेरि हामीले डेरिभेसन मेथडबाट जाँदा पनि हुन्छ यहाँनिर, नत्र हामीले स्लोपले है त यो झुकाव हुन्छ बी इन्टु पी बाई क्यू गर्दा नि। जस्तै पी त हाम्रो 15 आयो, भर्खर आएन र, पी 15 आयो, क्यू 700 आयो। यो कहाँबाट ल्याउने त? यो पाटो, यो पाटोलाई हामीले बी इन्टु पी बाई क्यू गर्दा पनि हुन्छ। मैले अर्को तरिका पनि भनिदिन्छु, डेरिभेसनबाट जाँदा नि हुन्छ, नहुने होइन है। बी इन्टु पी बाई क्यू गर्दा पनि हुन्छ। अब यहाँनिर अगेन भनेर इपी किन हामीले त्यहाँ प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको छ। इपी बराबर बी इन्टु पी बाई क्यू गरिदिने हाम्रो भइ नै हाल्छ। अब बी भनेको -20 कसरी आयो भने, अब यो फङ्सनमा हेरौँ त, एकपल्ट फङ्सनमा हेरौँ। हामीलाई के भनेको? प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको है। प्राइस इलास्टिसिटी अफ डिमान्ड भएको कारणले अब हामीले सप्लाई फङ्सनमा हेर्नु भएन, यो डिमान्ड फङ्सनमा मात्रै हेर्ने भने यो हाम्रो कस्तो हुन्छ भने, यो जुन यो छ नि यो 20, यसलाई चाहिँ हामीले झुकाव भन्छौँ के है। स्लोप अफ डिमान्ड कर्भ भन्छौँ बी। त्यो बी भनेको स्लोप अफ डिमान्ड कर्भ हो है। बी भनेको स्लोप अफ डिमान्ड कर्भ हो। हामीले योभन्दा अगाडिको च्याप्टरमा पनि पढेको हो, ए प्लस बिपिएक्स ए माइनस बिपिएक्स भनेर है। हो जहिले पनि जस्तै मानौँ यहाँनिर 700 माइनस 60 पी आयो भने बी भनेको 60 मानिदिने। जस्तै मानौँ 650 माइनस अथवा प्लस 15 पी आयो भने बी भनेको 15 मान्ने, झुकाव डाइरेक्ट। बी भनेको -20 छ, -20 भयो है, इन्टु पी बाई क्यू भनेको, पी भनेको त हाम्रो भर्खर आयो नि त,
पी भनेको 15 आयो नि त जुन हामीले भर्खर निकाल्यौँ। यहाँनिर पी भनेको हामीले भर्खरै 15 निकाल्यौँ अनि त्यसैपछि हामीले यहाँनिर क्यू बराबर 700 निकाल्यौँ। है पी र क्यू त हामीसँग छ, पी 15 क्यू 700 छ। तर यहाँनिर अगाडि हामीले यसको लागि सर्टकट फर्मुला के लगाइदिने भने यदि यस्तो कन्डिसनमा आयो भने इपी बराबर बी इन्टु पी बाई क्यू लगाइदिने। बी भनेको कसरी चिन्ने मैले भनिसकेँ, बी भनेको -20 भयो, इन्टु पी भनेको भर्खर निकाल्यौँ, क्यू भनेको पनि भर्खर निकाल्यौँ। -20 इन्टु 15/700 गर्दाखेरि यो -0.4286 आएको रहेछ। तर हामीलाई त्यहाँ एन्सरमा चाहिँ 0.43 दिएको छ। यसलाई फिक्स टुमा राख्यौँ भने 0.43 भन्नु र यो भन्नु एउटै हो, यसमा केही फरक पर्दैन। है ल फेरि अघि भनेको फर्मुला यसमा युज भएन। किन भएन? यहाँनिर बी किन लेख्यौँ भने हामीलाई यहाँ सबै कुराहरू गिभन हुँदैन क्या। यदि यस्तो कन्डिसन आउन साथ तपाईँहरूले के गर्नु होला भने इक्विलिब्रियम प्राइसमा प्राइस इलास्टिसिटी अफ डिमान्ड भनिदिएछ, माथि यस्तो कुरा दिएको छ भने हामीले के गर्छौँ त यसमा डाइरेक्ट बी इन्टु पी बाई क्यू गर्छौँ। बी भनेको हामीले त्यो स्लोप मान्छौँ, कसलाई मान्ने मैले चिनाइसकेको छु, बी इन्टु पी बाई क्यू। पी र क्यू हामीले निकालेका हुन्छौँ। बी भनेको फेरि यो 40 हेर्ने होइन, यो त सप्लाई फङ्सन हो नि त। हामीले त प्राइस इलास्टिसिटी अफ डिमान्ड पो निकाल्दैछौँ त, त्यो डिमान्ड फङ्सनमा हेर्ने यो -20 छ भने -20 इन्टु 15/700 भयो। यो गर्दाखेरि 0.4286 आउँदो रहेछ। हो अब यसै गरी हामीलाई यसैको अर्को बी नम्बरमा के भनेको छ भने यहाँनिर बी नम्बरमा हामीलाई देखाइदिएको छ है, फिल द फलोइङ टेबल बाई युजिङ द डिमान्ड एन्ड सप्लाई फङ्सन अफ चोकोबाइट चकोलेट एन्ड फाइन्ड इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी अफ चोकोबाइट चकोलेट इन टेबल भनेको छ। के भन्यो? फिल द फलोइङ टेबल भनेको छ है, युजिङ डिमान्ड एन्ड सप्लाई फङ्सन। यो डिमान्ड फङ्सन र सप्लाई फङ्सन युज गरेर टेबल भर्नुहोस् भनेको हो। त्यसपछि अफ चोकोबाइट चकोलेट एन्ड फाइन्ड इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी, त्यसपछि इक्विलिब्रियम प्राइस र क्वान्टिटी कहाँनिर छ देखाइदिने भनेको है। ल अब यो यसलाई सुरुमा हामीले जस्ताको त्यस्तै सार्छौँ। प्राइस दिएको छ, क्युडी दिएको छ, क्युएस दिएको छ, सर्टेज अथवा सरप्लस दिएको छ। यहाँ मैले पनि सेम टु सेम जस्ताको त्यस्तै सारेर राखेको छु है। ल अब यो कसरी निकाल्ने यो हेर्न सक्छौँ हामीले है। यहाँनिर प्राइस दिएको छ क्वेसनले, त्यस्तै क्युडी दिएको छ, क्युएस दिएको छ, सरप्लस अथवा सर्टेज दिएको छ। अब क्वेसनमा क्युडी दिएको छ, मैले 1000 - 20 कहाँबाट ल्याएँ भने त्यो माथि ए नम्बरमा दिएको छ नि त्यसैलाई राख्ने। ए नम्बरमा दिएको क्वेसनमा हाम्रो के थियो त यहाँनिर अघि क्युडी बराबर 1000 - 20 पी थियो, यहाँ पनि 1000 - 20 पी राखिदिए। क्युएस बराबर 100 + 40 पी थियो कि मैले पनि क्युएस बराबर 100 + 40 पी राखिदिएँ। हो यो अघिको क्वेसनको राखिदिने है। अब प्राइस पनि हामीलाई दिएकै छ 5, 10, 15, 20, 25 भनेर दिएकै छ यो भने अब पीको ठाउँमा यो सबै मान राख्ने अनि यो आइहाल्छ है। अब अलिकति छिटो गरौँ। पीको ठाउँमा 5 राख्ने हो। पीको ठाउँमा 5 राख्यो भने 1000 इन्टु 1000 को 1000 नै छ, माइनसको माइनस छ, 20 इन्टु 5 यो सबै पी हो नि। यो यहाँसम्म सेम हो, माथिको सेम हो, 1000 - 20 1000 - 20। पीको ठाउँमा 5 राखेका छौँ, 10 राखेका छौँ, 15 राखेका छौँ, 20 25 राखेका छौँ। 20 इन्टु 5 गर्दाखेरि 100, 1000बाट 100 घट्यो 900। 1000 - 20 इन्टु 10 गर्दाखेरि 200, 1000बाट 200 घट्यो 800। 20 इन्टु 15 300, 1000बाट 300 घट्यो 700। सबै यसरी क्यालकुलेसन गर्दाखेरि यो मानहरू यति आउँदो रहेछ। त्यसै गरी यहाँ पनि पीको ठाउँमा कति, अब सबै सेम छ, सबै यहाँसम्म चाहिँ के छ त सेम छ, मात्र पछाडि इन्टु 5 इन्टु 10 किन गरे? पीको ठाउँमा 5 को 5, 10 को 10, 15 को 15, 20 को 20, 25 को 25 गरे। अब क्यालकुलेसन गर्ने 40 इन्टु 5 200 हुन्छ, 200 र 100 र 200 300 हुन्छ। 40 दुना 40 इन्टु 20 यो 20 होइन ल 10 हो है। 40 इन्टु 10 400 हुन्छ, 400 र 100 500 हुन्छ। त्यसै गरेर यो पनि यो त गर्न सकिन्छ। 40 इन्टु 15 गऱ्यो भने 600, 600 र 100 700, 40 इन्टु 20 800 र 100 900, 40 इन्टु 25 1000, 1000 र 100 1100। अघि घटायौँ, किन घटायौँ? यहाँनिर माइनस थियो है। हो यस्तो तरिकाले हामीले यो फङ्सन ए नम्बरबाट ल्याउने, यहाँनिर र यहाँनिर राखिदिने है। अनि त्यो राख्यौँ भने पीको ठाउँमा यहाँ हामीलाई पी बराबर त दिएकै छ, केही अप्ठ्यारो भएन, त्यो राख्ने। हाम्रो यो खासमा यसको एन्सर भनेको यो यहाँनिर हामीले टेबलमा नदेखाउँदा नि हुन्छ क्यालकुलेसन गरेको है। यो यति नै यसको एन्सर हो। कति भयो एन्सर भने 900, 800, 700, 600, 500 भयो। क्युडी डिमान्ड चाहिँ सप्लाई चाहिँ 300, 500, 700, 900, 1100 भयो है। अब हामीलाई यहाँनिर सरप्लस अथवा सर्टेज भनेर भनेको छ नि, सरप्लस छ कि सर्टेज छ हामीले देखाउने। प्राइस सबै प्राइस 5, 10, 15, 20, 25 हुने बेला सरप्लस छ कि सर्टेज छ कि के छ देखाउने। अब एउटा कुरा कहिले पनि डिमान्ड बढी भएछ, सप्लाईभन्दा डिमान्ड बढी छ भने त सर्टेज हुन्छ पक्कै पनि हो, सर्टेज हुन्छ। सर्टेज भनेको सर्टेज अब हामीलाई थाहा भएकै कुरा हो। सरप्लस भनेको त्यो बचत हुनु भन्न खोजेको, सर्टेज हुनु भनेको त्यो नपुग्नु
है। अब हेरौँ त यो सप्लाई हो, यो डिमान्ड हो सप्लाई यो अब यो यतातिरको यो पोइन्ट यसलाई नझुक्किने है, यो त क्यालकुलेसन गरेको पार्टहरू हो नि त, यो 900 800 यो आएको मानहरू, यो पनि क्यालकुलेसन गरेको यो आएको मानहरू है। अब यसमा सप्लाई 300 छ, डिमान्ड 900 छ, सप्लाई चाहिँ 300 मात्रै छ अरे, डिमान्ड चाहिँ 900 छ, भन्नुको मतलब त सर्टेज हो नि त। के बुझ्ने, डिमान्डभन्दा के अरे सरी सप्लाईभन्दा डिमान्ड बढी छ भने सर्टेज, सप्लाई 300 छ, डिमान्ड बढी छ, डिमान्ड है, डिमान्ड ग्रेटर देन सप्लाई है, डिमान्ड चाहिँ सप्लाईभन्दा बढी छ भने सर्टेज। यसमा पनि डिमान्ड चाहिँ 800 छ, यसमा 900 र 300 थियो, यसमा डिमान्ड 800 छ, सप्लाई 500 छ मात्रै भने, सप्लाई 500 डिमान्ड चाहिँ 800 छ भने डिमान्ड बढी छ, डिमान्ड ग्रेटर देन सप्लाई भनेर यो चाहिँ सर्टेज नै भयो अझ। अब यसमा हेरौँ त डिमान्ड 700 छ, सप्लाई पनि 700 छ हो, जुन पोइन्टमा डिमान्ड र सप्लाई बराबर हुन्छ नि त्यसलाई हामीले इक्विलिब्रियम भनेर लेख्छौँ है। डिमान्ड 700 हुने बेला सप्लाई पनि कति छ त 700 नै छ, दुईटै बराबर भयो भने हाम्रो इक्विलिब्रियम हुन्छ ठिक्क के, जति हाम्रो के हुन्छ त सन्तुलन हुन्छ कि त्यति बेला, जति डिमान्ड छ त्यति बराबर सप्लाई भयो भने त ठिक्क भयो, पुग्यो सबै है। अब त्यसै गरेर हेरौँ त डिमान्ड 600 छ, सप्लाई 900 छ, अब चाहिँ माग चाहिँ कम भयो, कुनै पनि वस्तुको माग चाहिँ कम भइरहेछ, बिक्री चाहिँ बढी भइरहेको छ भने यो 900 डिमान्ड के अरे सप्लाई बढी डिमान्ड कम भयो भने डिमान्ड लेस देन सप्लाई सरप्लस। यहाँ पनि सप्लाई 500 छ, सरी डिमान्ड 500 छ, सप्लाई 1100 छ, सप्लाई बढी छ डिमान्ड चाहिँ कम छ भने सरप्लस, डिमान्ड लेस इक्वल सप्लाई। केही नबुझ्ने, यदि डिमान्ड बढी छ भने सर्टेज, सप्लाई बढी छ भने सरप्लस, सक्यो। अनि बराबर भएको अवस्थामा इक्विलिब्रियम। अब हामीले क्वेसनमा के भनेको छ भने पहिला टेबल भर्नुहोस् भनेको, त्यसपछि फाइन्ड इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी अफ चोकोबाइट चकोलेट इन टेबल भनेको छ। अब यसमा इक्विलिब्रियम प्राइस र क्वान्टिटी कहाँनिर देखियो त, कहाँनिर दियो, कसलाई कसरी हामीले एन्सर लेख्ने भने है, यो जुन बराबर भएको छ नि डिमान्ड र सप्लाई कुन पोइन्टमा बराबर भएको छ, यो पोइन्टमा बराबर भएको छ, यो पोइन्टमा डिमान्ड र सप्लाई बराबर भएको छ भने अब के भयो त, प्राइस चाहिँ इक्विलिब्रियम प्राइस चाहिँ 15 भयो, क्वान्टिटी चाहिँ 700 भयो, दुईटैमा बराबर छ। देयरफोर इक्विलिब्रियम प्राइस बराबर आरएस 15, इक्विलिब्रियम क्वान्टिटी बराबर 700 युनिट्स भनेर हाम्रो यो एन्सर भयो। अघि गरेकोमा पनि हामीले 15 र 700 नै आएको थियो नि त, आखिरमा त्यही फङ्सन त राखेको हो नि। अघि हामीले भर्खरै हामीले यहाँनिर इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्ने बेला प्राइस 15 क्वान्टिटी चाहिँ 700 आएको थियो, अब यहाँ पनि त्यही देखिनु पर्यो, 15 हुने बेला दुईटैमा 700 आउनु पर्यो, किनभने त्यही फङ्सन त राखेको हो नि होइन र, त्यही क्वेसनको फङ्सन राखेको भने एन्सर पनि 15 र 700 नै आउनु पर्यो हो। यो 15 हुने बेला यहाँनिर एउटामा 700 एउटामा 800 आयो भने हाम्रो गलत भयो, किनभने अघि हामीले भर्खरै त्यो इक्वेसनलाई सोल्भ गर्दाखेरि त 15 र 700 आएको थियो, त्यस कारणले गर्दाखेरि यस्तो आउनुपर्छ। अब हामीले देयरफोर भनेर यसरी यहाँनिर एक दुई लाइनमा मिलाएर लेख्न सक्नुहुन्छ भने ठिकै छ, यति लेख्न सक्नुहुन्छ भने पनि ठिकै छ। यस्तो तरिकाले हामीले यो हिसाबलाई गर्न सक्छौँ। त्यसै गरेर मैले भर्खरै यो यसमा भने नि जुन प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको छ नि, यो यहाँनिर कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको छ नि, त्यसमा मैले बी इन्टु पी बाई क्यू गर्नुहोस् भनेर सिकाइदिएँ। त्यहाँनिर हामीले डेरिभेसन रुल्सबाट पनि जान सक्छौँ, डेरिभेटिभ रुलबाट है, एउटा तरिका सिकाइदिएको छु, त्यो अर्को तरिका पनि आउँछ होला, त्यो अहिलेलाई मैले त्यो मात्रै सिकाउने छु। त्यो सेम हामीले फर्मुला जाने इपीको फर्मुलामा डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यूबाट जाने है, अनि अगाडिको पार्ट चाहिँ डेरिभेटिभबाट जाने, अगाडि डेरिभेटिभ निकाल्दा पनि हाम्रो -30 नै आउँछ है, त्यहाँनिर हामीले जसरी गर्दा पनि हुन्छ, डेरिभेटिभबाट जाँदा नि हुन्छ, तर यस्तो क्वेसन आयो भने त्यसरी जाँदा पनि भयो है। ल अब यो क्वेसन थियो आजलाई हाम्रो, यसमा त हाम्रो अहिले पढेको फर्मुलाहरू कोही एप्लाई भएन, तर यहाँनिर प्राइस इलास्टिसिटी अफ डिमान्ड त भनेको छ, तर यस्तो कन्डिसन दियो भने त हामीलाई इनिसियल प्राइस पनि छैन है, फाइनल प्राइस पनि छैन, केही छैन भने के गर्छौँ, सुरुको मूल्य पनि छैन, अन्तिमको पनि छैन, डिमान्ड केही छैन भने बी इन्टु पी बाई गर्ने, बी भनेको स्लोप, पी बाई क्यू, पी र क्यू हामीले निकाल्छौँ। यस्तो कन्डिसनमा हामीले त्यो वाला फर्मुला एप्लाई गर्छौँ र भर्खरै पढेको हामीले फर्मुलाहरूमध्ये त्यो सानो टुक्रा मात्रै हामीलाई यहाँनिर एप्लाई भयो। तर अब यसपछिको पार्टमा चाहिँ मैले है यो खाली हिसाबहरू ल्याएर आउनेछु, जसमा हामीलाई यसरी दिएको हुन्छ हिसाबहरू, प्राइस दिएको हुन्छ, यो दिएको हुन्छ, यसरी कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड, इक्विलिब्रियम प्राइस भनेको छ, प्राइस इलास्टिसिटी अफ सप्लाई, मुभमेन्ट फ्रम बी टु डी, डी टु बी, बी टु सी, डी टु सी, यस्ता कुराहरू भन्छन्। अब यो हिसाब मात्रै अलिकति फरक थियो, त्यो फर्मुलाहरू खासै एप्लाई भएन यसमा है, किनभने यो 2 युनिट र 3 युनिटबाट मिक्स गरेर सोधेको हिसाब हो। यसमा थोरै प्राइस इलास्टिसिटी अफ डिमान्डको मात्रै फर्मुलाहरू, थोरै त्यो त्यहाँनिर बी इन्टु पी बाई क्यू मात्र गऱ्यौँ, त्यति मात्रै बुझ्नु होला। प्लस
यो फर्मुलाहरू हामीले जति अहिले फर्मुलाहरू सुरुमा हामीले टेक्निकबाट याद गऱ्यौँ त्यो सबै फर्मुलाहरू हाम्रो यो खाले हिसाबहरूमा एप्लाई हुने नै छ। त्यसै गरेर मैले अब आउने क्लासमा चाहिँ यसैको पार्ट 2 भिडियो ल्याएर आउनेछु, जस अन्तर्गत मैले यसपछि यो हिसाब चाहिँ भइ नै हाल्यो है, यसपछिको हिसाबहरू 13, 14 गर्दै गर्दै अरू हिसाबहरू पनि ल्याएर आउने नै छु। त्यसैले च्यानलमा रहिरहनु होला। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब पनि गरिदिनु होला, साथै लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। थ्याङ्क यू।